अवस्था साह्रै नै नाजुक छ हैन। आज 52 दिन भयो। अब एउटा चाहिँ हामीले सहमति पनि गरेका थियौँ। जनताले एमसीसी चाहेको छैन। सरकार अमेरिकी सरकार र नेपाल सरकार मिलेर एमसीसी सम्झौता गर्छ। तारा बरालजी आमरण अनसनमा हुनुहुन्छ। उहाँको जीवन आज हो कि भोलिको अवस्थामा छ, तपाईहरुले देखेर पनि आउनुभयो। तारा बरालको भावना विपरीतको सम्झौता भयो भन्ने कुराहरू आइसके। अब यो तारा बरालले खास गरेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता खारेज हुनुपर्छ। नागरिकता विधेयक पनि राष्ट्रघाती छ, त्यो अध्यादेशको रूपमा आएको छ, त्यसलाई पनि खारेज हुनुपर्छ। मानव अधिकार आयोगको पहलमा नेपाल सरकार गृह मन्त्रालयको समन्वयमा एमसीसी परियोजना लगायत 6 सूत्रीय माग राख्सहित वीर अस्पतालको आइसियु कक्षमा 52 दिन, यहाँ 44 दिन लेखेको छ, त्यो दिन 44 दिन थियो। 44 दिनदेखि आमरण अनसनमा रहनुभएका सामाजिक अभियन्ता श्री तारा बरालका बीच प्रमुख राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, मानव अधिकार कर्मी, पेशा व्यवसाय कर्मी, सुरक्षा निकाय, कानुन व्यवसायी, सामाजिक अभियन्ता र प्राध्यापक लगायत सरोकार पक्ष राखेर बृहत अन्तर्क्रिया गर्नको लागि एक साताभित्र वातावरण निर्माण गर्ने र जारी आमरण अनसनलाई आजका मितिबाट अन्त्य गर्ने विषयमा सहमति भए निम्न उल्लेखित महानुभावहरूको उपस्थितिमा उपस्थितिमा हस्ताक्षर गरियो भनेको छ। त्यसमा उहाँहरू को हुनुहुन्छ वी डोन्ट नो। यहाँ मुकुन्द प्रसाद निरौला सहसचिव गृह मन्त्रालय भनेको चाहिँ एकजना मात्रै हामीले चिन्यौँ। अब बाँकी यो सिग्नेचर सबैको छ, कसको छ थाहा छैन। हाम्रो वार्ता कमिटीको संयोजक खडिन्द्र नेपाल उहाँ आफै अनुपस्थित हुनुहुन्छ भनेदेखि अब उहाँ 7 दिन त भयो, यो 14 गतिको हो, आज 22 गते भयो, 8 दिन भयो, उहाँहरूले कुनै पहल पनि गर्नु भएको छैन, केही पनि गर्नु भएको छैन। मेन विषयवस्तु यही नै। चाँडै भन्दा चाँडै ताराजीलाई बचाउने कि नबचाउने। ताराजी उहाँको श्रीमान पनि एक्सपायर भइसक्नु भएको छ, उहाँको 2 जना बच्चाहरू छन्। उहाँलाई हामीले राज्यले व्यवस्था गरेर हामी नागरिकहरू पनि सुतिरहने, हामीले पनि आवाज नउठाउने हो भनेदेखि भोलि उहाँको छोराले के भन्ने भविष्यमा। पुस 14 गते यही यो तारा बरालजी रहनुभएको कक्षमा, आइसियु कक्षमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी, गृह मन्त्रालयका सहसचिव र काठमाडौँ जिल्लाका एसएसपी र मानवाधिकार आयोगका प्रतिनिधि समेतको उपस्थिति र सहीमा एउटा सहमति पत्रमा हस्ताक्षर भएछ भन्नुभयो। त्यही कारणले आज पत्रकार सम्मेलन गरेर हामीले केही कुरा राख्न खोजिरहेका हौँ। त्यो सहमति पत्र चाहिँ यस प्रकार छ। राष्ट्रिय मानवाधिकार आयोगको पहलमा नेपाल सरकार गृह मन्त्रालयको समन्वयमा एमसीसी परियोजना लगायत 6 सूत्रीय माग सहित वीर अस्पतालको आइसियु कक्षमा त्यति बेला चाहिँ 44औं दिन भएको थियो, त्यो पुस 14 गते थियो। 44 दिनदेखि आमरण अनसनमा रहनुभएका सामाजिक अभियन्ता श्री तारा बरालका बीच प्रमुख राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, मानवाधिकार कर्मी, पेशा व्यवसाय कर्मी, सुरक्षा निकाय, कानुन व्यवसायी, सामाजिक अभियन्ता, प्राध्यापक लगायत सरकार पक्ष राखेर बृहत अन्तर्क्रिया गर्नको लागि एक साताभित्र वातावरण निर्माण गर्ने र जारी आमरण अनसन आजैका मितिबाट अन्त्य गर्ने विषयमा सहमति भई निम्न उल्लेखित महानुभावहरूको रोबर र उपस्थितिमा हस्ताक्षर गरियो। यो त्यहाँभित्र तपाईँहरूले पनि एकपल्ट हेरिसक्नुभयो होला। आजैकै मिति भने कहिले? यो चाहिँ भएको 78 साल पुस महिना 14 गते। पुस महिनाको 14 गते वार्ता समितिले राष्ट्रिय मानवाधिकारको सभाकक्षमा एउटा वार्ता गरेको थियो। त्यो वार्तामा चाहिँ हाम्रो सहमति केमा भएको थियो भने गोलमेज सम्मेलनको आयोजना गर्ने, त्यसको समन्वय र सहजीकरण राष्ट्रिय मानवाधिकारले गर्ने र एक सूत्रीय यो मागलाई चाहिँ तारा बरालजी समक्ष गएर उहाँसँग सहमति गरेर अनि आमरण अनसन चाहिँ अन्त्य गर्ने। तर के भने त्यसको चाहिँ मिटिङ पोइन्ट अथवा चाहिँ त्यसको आधारभूत कुरा चाहिँ के थियो भने गोलमेज सम्मेलन हुनुपर्छ भन्ने थियो। त्यति बेला वार्ता समितिको संयोजक म, वार्ता समितिको उपसंयोजक सहसंयोजक हाम्रो सुरेन्द्र शर्माजी लगायतका साथीहरू हामी यहाँ उपस्थित हुनुपर्थ्यो। तर यो हस्ताक्षर गर्दाखेरि चाहिँ हामी चाहिँ थिएनौँ। नभएपछि यहाँ केमा कुन शब्दमा गएर चाहिँ यसलाई अड्काइयो भने बृहत अन्तर्क्रिया गर्नको लागि भन्ने भयो। अन्तर्क्रिया भनेको त मान्छेहरू भेला भएर एकले आफ्नो कुरा राख्ने, अर्कोले अर्को कुरा राख्ने, त्यहाँ कुनै राजनीतिक निर्णय अथवा चाहिँ कुनै आवश्यक पर्ने चाहिँ ठोस निर्णय भन्ने भन्दा पनि आफ्नो विचार राख्ने कुरा हुन्छ। र गोलमेज सम्मेलन शब्दमा हामीले सहमति गरिसकेपछि सहमति चाहिँ बृहत अन्तर्क्रियामा गएर टुङ्ग्याइएको हुँदा तारा बरालजी जो अनसनकारी हुनुहुन्छ उहाँ यो कुरासँग सहमत हुनु भएन।
यद्यपि त्यो दिन उहाँलाई चाहिँ एक चम्चा दही चटाएर उहाँको आमरण अनसन अन्त्य गरियो भन्ने कुरा आयो, तर के भने उहाँले चाहिँ त्यो अनसनलाई अन्त्य गर्नुभएको छैन र तपाईँहरूले अहिले देखेर पनि आइसक्नु भयो। र यो सहमति पत्रमा तपाईँहरूले चाहिँ 5वटा माग राखेर सुरु गर्नुभएको, पछि उहाँले चाहिँ 7 भनेर एउटा माग थप्नुभयो। त्यो माग थपेको दिन चाहिँ 73 होइन 9/1/78 हुनु पऱ्यो, त्यहाँ 73 भएको रहेछ। 9/1/9मा चाहिँ उहाँले माग थप्नुभयो, 9/3मा। र उहाँले अब 9/14मा पुष महिनाको 14 गते अर्को माग के थप्नुभयो भने भूमि तथा जलाधार संरक्षणको लागि दीर्घकालीन रूपमा रहने गरी स्थायी आयोग स्थापना गर्नुपर्नेछ भन्ने अर्को माग थप्नुभयो। यसरी अहिले उहाँको माग चाहिँ 7वटा भयो। अब यी मागहरूका औचित्य स्वतःस्फूर्त रूपमा स्पष्ट भइसकेको छ, किनभने यो नेपाली जाति, नेपाली राष्ट्रियता, नेपाली स्वाभिमानका निमित्त उहाँले उठाउनु भएको कुरा हो। र नेपालको राजनीतिक इतिहासमा 52 दिनसम्म अनसन बसेर तारा बरालजीले जुन एउटा चाहिँ इतिहास रच्नु भएको छ, त्यसका निमित्त आज हामी उहाँलाई बधाई पनि दिन्छौँ। र उहाँले गरेको सङ्घर्ष हाम्रा निमित्त सदा प्रेरणादायी रहनेछ। र आज जुन कुराका निमित्त हामी तपाईँहरू समक्ष आएका हौँ, तपाईँहरूले भित्रै गएर पनि यो मागहरूको विषयमा चाहिँ अब आफ्नो तस्बिर लिनुपर्ने लिइसक्नुभयो र सहमति पत्र पनि सुन्नुभयो र सहमति पत्रमा उल्लेख भएको अर्को थप मागको बारेमा पनि थाहा पाउनुभयो। र अब कुरा चाहिँ केमा केन्द्रित हुन्छ भने तारा बरालजी आमरण अनसनमा हुनुहुन्छ, उहाँको जीवन आज हो कि भोलिको अवस्थामा छ, तपाईँहरूले देखेर पनि आउनुभयो। र यति गम्भीर विषयमा हामीसँग गोलमेज सम्मेलनका निमित्त सहमति गरिसकेपछि त्यसलाई ढाँट्ने गरी, त्यसलाई छल्ने गरी सर एकछिन रोके मैले हजुरलाई, तपाईँले भन्नुभयो कि सहमति गर्ने बेला हामी उपस्थित थिएनौँ भन्नुभयो। हजुर फेरि यो सहमति भयो हजुर र त्यसपछि बृहत अन्तर्क्रिया पनि भयो। भएको छैन। बृहत होइन मैले भनेको छैन। मैले के भनेको छु भने बृहत अन्तर्क्रियाका निमित्त भनेर चाहिँ यहाँ सहमति भएछ। जबकि हाम्रो सहमति चाहिँ सुरुमा राष्ट्रिय मानव अधिकारमा के आयोगमा के भएको थियो, गोलमेज सम्मेलनका निमित्त हाम्रो सहमति भएको थियो। तर यहाँ टाइप भएर चाहिँ सही हुँदाखेरि चाहिँ बृहत अन्तर्क्रिया भयो र तारा बरालजीले यसमा चाहिँ सहमति जनाउनु भएन। उहाँले दही एक चम्चा एक थोपा चाटे तापनि उहाँले चाहिँ अनसन तोड्नु भएन। नतोडेपछि केमा केन्द्रित भइरहेको छौँ आज हामी भने हामी गोलमेज सम्मेलनमा केन्द्रित भइरहेका छौँ। तर सरकारले भनेको कुरा के थियो भने पुष 14 गतेदेखि 1 हप्ताभित्रमा हामी यो कार्यक्रम बृहत अन्तर्क्रिया नै भए पनि हामी गर्छौँ भन्ने कुरा यहाँ उल्लेख छ नि त सहमति पत्रमा। तर त्यो त सरकारले अहिलेसम्म देखाएको छैन। र यो नदेखाउनुको कारण के भने तारा बरालजीको जीवन थप सङ्कटग्रस्त छ र सरकार चाहिँ तारा बरालजीको जीवन बचाउनुको निमित्त जिम्मेवार अथवा चाहिँ दत्तचित्त अथवा चाहिँ संवेदनशील छैन भन्ने कुरा यसले देखाइदिन्छ। त्यसकारण आज हामी तपाईँ पत्रकारहरू मार्फत हामी तारा बरालजीको जीवन बचाउनको निमित्त तारा बरालको जीवन बचाउ समिति जुन बनेको छ त्यसले तपाईँहरू समक्ष राख्न खोजेको, गर्न खोजेको, आग्रह गरेको कुरा चाहिँ के हो भने तारा बरालजीले राखेका मागहरू यो देशको स्वाभिमान, यो देशको राष्ट्रियताका निमित्त अत्यन्त महत्त्वपूर्ण छन्। यसमा विवाद गर्नुपर्ने कुरा केही पनि छैनन्। यद्यपि यी मागहरू पुरा गर्नुको निमित्त गर्ने प्रक्रियाहरू लामा हुन सक्छन्, तर के भने यी प्रक्रिया सुरु गर्नुको निमित्त सरकार सहमत हुनु पऱ्यो नि। त्यो सहमति त सरकारले गरिसक्यो, तर सहमति गरेर किन कार्यान्वयन गरेन? र उसले भनेकै आधारमा भन्ने हो भने बृहत अन्तर्क्रिया गरेकै भए पनि त्यो बृहत अन्तर्क्रियामा हामीहरू उपस्थित भएर हामी त्यसलाई गोलमेज सम्मेलनमा लैजानको निमित्त सरकारले जवाब दिन्थ्यौँ। तर सरकारले बृहत अन्तर्क्रिया कार्यक्रमका निमित्त पनि तदारुकता देखाएको देखिएन। त्यसकारण यो कहिलेसम्म तारा बरालजीले चाहिँ आमरण अनसन बसिरहने? के सरकारले उहाँको जीवनको अन्त नै खोजेको हो? त्यो भने पनि सरकारले भन्नु पर्यो। तर सरकारको रवैया, सरकारले चाहिँ सरकारमा ध्यानाकर्षण नभएको देख्दा सरकार स्वयंका सरकारकै प्रतिनिधिहरूले आएर यहाँ सही गरेर पनि त्यसको कार्यान्वयनका निमित्त त्यो प्रक्रिया सुचारू गर्नको निमित्त त्यो तत्परता नदेखिएको, त्यो कार्य सञ्चालन गर्नको निमित्त त्यो तत्परता देखिएको कुरा नदेखिएको देखिएको हुँदा देखिएन। त्यसकारण हामी तपाईँहरू मार्फत सरकारले किन विलम्ब गरेको, तारा बरालजीको जीवन बचाउन नखोजेको हो कि भन्ने आशंका त स्वतः उब्जिन्छ। त्यसकारण म फेरि पनि पत्रकार साथीहरू समक्ष आउँछु, त्यो के भने तपाईँहरूले यी मागहरू देशका निमित्त हुन्, राष्ट्रका निमित्त हुन्, नेपाल जनताका निमित्त हुन्। हामी पराधीन हुने पूर्व संज्ञामा छौँ। एमसिसीको विषयमा चाहिँ स्पष्ट रूपमा चाहिँ
यसको अन्त्य हुनुपर्ने, यो चाहिँ पास हुन नहुने लगायतका जुन कुराहरू छन् ती कुनै पनि मागहरू ती राष्ट्रियतासँग सम्बन्धित छन्, नेपाली जनतासँग सम्बन्धित छन्, हाम्रो स्वाभिमानसँग सम्बन्धित छन्, हाम्रो स्वाधीनतासँग सम्बन्धित छन्। त्यसकारणले यति महत्त्वपूर्ण माग राखेर एकजना तारा बरालजी जो महिला पनि हुनुहुन्छ, उहाँका चाहिँ 18 वर्षको छोरा र 9 वर्षकी छोरी, एउटी महिला, उहाँको जुन साहस छ, उहाँले जुन बलिदान गर्नुभएको छ, उहाँले जुन आहुति दिन खोज्नुभएको छ, त्यसको सम्मान गर्दै हामी तारा बरालजी बचाउ जुन समिति छ, त्यो जुन वार्ता समिति छ, त्यो समितिको संयोजकको तर्फबाट म ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्ष फणीन्द्र नेपाल तपाईँहरू समक्ष, तपाईँहरू मार्फत सरकारमा जोरदार रूपमा तारा बरालजीका मागहरूका सम्बन्धमा सकारात्मक ढङ्गले तपाईँहरूले यसको प्रस्तुतिलाई चाहिँ अगाडि ल्याइदिनु पऱ्यो भन्ने मेरो आग्रह छ। र बाँकी साथीहरू केही बोल्नुहुन्छ र अन्त्यमा म फेरि पनि तपाईँहरूसँग अनुरोध गर्छु, सरकारले आफैले सहमति गरेर त्यो सहमति कार्यान्वयन गर्ने तत्परता किन देखाएन, यो कुरा चाहिँ अगाडि आउनु पर्यो। र हामीले गोलमेज सम्मेलनका निमित्त राष्ट्रिय मानवाधिकार आयोगको सभाकक्षमा त्यहाँ राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष पनि हुनुहुन्छ, आयुक्त सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूसँग गरिएको चाहिँ मौखिक सहमतिका विपरीत लिखित रूपमा सहमति गर्दा हामीले लेखेको कुरालाई काटेर गोलमेजको सट्टामा यहाँ बृहत अन्तर्क्रिया राखियो। तर त्यो अन्तर्क्रिया पनि नेपाल सरकारले चाहिँ उसले तोकेको समयभित्र गर्न चाहेन, गर्न चाहेको देखिएन। त्यस कारण यो किन भएको हो र यसले गर्दा तारा बरालजीको जीवन थप सङ्कटग्रस्त बन्दैछ र उहाँले कहिलेसम्म आमरण अनसनलाई लम्ब्याउनु पर्ने हो, यो प्रश्न उठेको छ। यो चाहिँ तपाईँहरूले ज्वलन्त रूपमा राखिदिनु पर्यो। मिस्टेक भन्यो भूमि सम्बन्धी त्यो 2073 सालदेखि नै सुरु भएको रहेछ। उहाँले 2073 साल पुस 1 गतेदेखि यो माग उठाएर अहिलेसम्म उहाँको माग पुरा भएको छैन। यदि यो मात्रै माग पुरा भएको भए पनि हाम्रो देशमा भइरहेको आदि करप्सन चाहिँ सकिन्थ्यो। आदि जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानु भएको छ रोजगारीको सिलसिलामा, उहाँहरू यति धेरै जानु पर्दैन थियो। यो भूमि इन्क्रोचमेन्ट मात्रै नभएको भए पनि एटलिस्ट 40% हाम्रो दाजुभाइ दिदीबहिनीहरूले नेपालमा नै रोजगारी पाउनुहुन्थ्यो। हाम्रो पनि खाद्यान्न इम्पोर्ट गर्नको लागि जति पैसा विदेश गइराखेको छौँ, हाम्रो आफ्नो देशको अर्थतन्त्र सक्याउँदै अरू देशको अर्थतन्त्र बलियो बनाउँदै गइराखेको छौँ, त्यो बन्द हुने थियो। औषधिदेखि लिएर हामीलाई यति धेरै इम्पोर्ट गर्नु पर्दैन थियो, किनभने धेरै औषधिहरू हामी भूमिबाट नै आफूले उब्जाउन सक्छौँ, जसमा मैले काम पनि गरिराखेको छु। धेरै देशमा गएर विदेशहरूबाट मैले धेरै टेक्नोलोजी लिएर नेपाल आएको छु। औषधि कसरी गर्ने, हाम्रो किसानहरूको आय स्तर कसरी बढाउने। अब हामीसँग एउटा मात्रै त अप्सन छ, अरू केही हाम्रो देशमा कल कारखाना छैन। टुरिज्म पनि अहिले एकदमै ड्यामेज भएको अवस्था छ। यस्तो बेलामा हामीले ताराजीको मागलाई अलिकति सिरियसली लिएर राज्यले अलिकति मात्र सुनेको भए पनि हामी अहिले धेरै मान्छे बच्ने थियौँ। हामीलाई चाहिने औषधिहरू हामी आफ्नै रोप्न फलाउन सक्ने थियौँ। अब हेर्नुहोस्, जसरी भनिन्छ ढिला न्याय पाउनु भनेको न्याय नपाउनु बराबरै हुन्छ। अहिले हेर्नुहोस्, ताराजीले आजसम्म बाँचेको त उहाँ देखिन्छ, तर उहाँको भित्री अर्गन्सहरू कति ड्यामेज भइसक्यो, उहाँलाई रिकभर गर्न कति वर्ष लाग्छ भनेर त्यता कसैले पनि हेरेको छैन। चाँडैभन्दा चाँडै ताराजीलाई बचाउने कि नबचाउने। ताराजी उहाँको श्रीमान पनि एक्सपायर भइसक्नु भएको छ, उहाँको 2 जना बच्चाहरू छन्। उहाँलाई हामीले राज्यले व्यवस्था गरेर हामी नागरिकहरू पनि सुतिरहने, हामीले पनि आवाज नउठाउने हो भनेदेखि भोलि उहाँको छोराले के भन्ने भविष्यमा। उहाँको आमालाई एउटा राज्यको माग उठाउँदाखेरि एकदमै जायज जनताको भोइस उठाउँदाखेरि उहाँको आमालाई मर्न दिइन्छ या मारिन्छ भने उहाँको छोराबाट हामीले कस्तो खालको व्यवहार राज्यलाई दिनुहुन्छ भनेर आशा गर्ने। के हामीले आतङ्कवादी जन्माउने हो? उहाँको छोरी हुनुहुन्छ 9 वर्षको। हामीले जो हुनुहुन्छ निर्मला पन्थ,
हैन। निर्मला हत्याकाण्ड यति धेरै हामीले एक्सर्साइज गऱ्यौँ, यति धेरै भोइस उठायौँ, तर अहिलेसम्म केही उहाँ सन्तुष्ट हुने या हामीहरू सन्तुष्ट हुने या हाम्रो छोरी बहिनी सुरक्षित छन् भनेर आशा गर्ने ठाउँ अहिलेसम्म देखिएको छैन। भोलि ताराजीको छोरीको जिम्मा कसले लिने? ताराजीलाई कसले भोलि बचाउने? अब हजुरहरू जुन राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ, यति इम्पोर्टेन्ट टाइटल हजुरहरूको छ, हजुरहरूले जिम्मेवारी पुरा गर्नु पर्यो आफ्नो। र जनताहरू जसले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ, उहाँहरूले पनि यो आवाज ताराजीको मात्रै होइन, तपाईँहरू सबैको हो। त्यही भएर उठेर हजुरहरूले पनि जुन जुन ठाउँमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, आफ्नो स्तरबाट चाहिँ भोइस उठाउनु पर्यो। ताराजीको माग सबै राम्रो छ, हाम्रो भविष्यको लागि नभई नहुने छ। यो त एकदमै आखिरी अवस्था हो। के हामीले अमेरिकन आर्मीहरूलाई देशभित्र ल्याएर अरू देशको, अहिले त हामी धेरै गुगल गर्छौँ, धेरै फेसबुकहरू हेरिराखेको छौँ, जुन जुन देशमा अमेरिकन आर्मीहरू पसेको छ त्यो देशमा न हाम्रो प्रहरी साथीहरू नै सुरक्षित हुनुहुन्छ, न हाम्रो महिला दिदीबहिनी नै सुरक्षित हुन्छौँ, न हाम्रो जनधन यो स्ट्रक्चरहरू संरचनाहरू केही पनि सुरक्षित छैन। तपाईँहरूले आफैले पढ्नुहोस्, 1 मिनट आफ्नो भविष्यको लागि पनि दिनुहोस्। साथीहरू, चाँडैभन्दा चाँडै जसरी राज्यले सुनिराखेको अवस्था छैन, अझै घचघच्याउने कोसिस हामी गरौँ। थ्याङ्क यू। अनि जति पनि यो सङ्घीयताको सवालमा पनि 2, 3 कतिवटा छ, यो 3, 4 र 6 यो चाहिँ यो काम लाग्दैन, किनभने यो कर उठाउने ठाउँमा परेन, यसको भन्सार छैन, यसले धान्न सक्दैन, थेक्न सक्दैन, वा सङ्घीयता नै खारेज हुनुपर्छ। भूमि सम्बन्धी कुरा अघि सजनाजीले भन्नुभयो र यस्तै यस्तै मागहरू, उहाँका खास मागहरू छन् र हामीलाई पनि यी मागहरूले आकर्षित गरेर हामीले उहाँलाई सहयोग गरेका छौँ। यो सहयोग चाहिँ उहाँलाई भन्दा पनि यो राष्ट्रघाती सरकारको क्रियाकलाप र राष्ट्रमा सरकारले जुन श्वेत आतङ्क मचाइराखेको छ जनताको बिचमा, कि उसले मानवाधिकारको नाममा, प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा चाहिँ एकदमै गैर जिम्मेवार ढङ्गले प्रस्तुत भएको छ। हुँदाहुँदा जनताको जीव धनको सुरक्षा गरेको छैन र जबरजस्ती जनताले एमसीसी चाहेको छैन। सरकार अमेरिकी सरकार र नेपाल सरकार मिलेर एमसीसी सम्झौता गर्छ। सरकारले नागरिकता विधेयक चाहेको छैन, तर वंश र जन्मको आधारमा नागरिकता दिने व्यवस्था गरेर वंशजको आधारमा मात्रै नागरिकता दिनुपर्नेमा नेपालमा आएर जसले बच्चा जन्माए पनि या विदेशी खाते बच्चाले पनि नागरिकता पाउने, तर नेपालीले विदेशमा गएर चाहिँ 2 वर्ष एनआरएनको रूपमा बसिसकेपछि फेरि फर्केर आउँदा नेपालको नागरिकता नपाउने भन्दाखेरि यसलाई खास गरेर भारतीयहरूलाई चाहिँ नेपालमा प्रशस्ति भारतीयहरूलाई नागरिकता दिएर यसलाई फिजीकरण गरिदिने, अनि करोडौँ विदेशमा गएका नेपालीहरूलाई चाहिँ फर्केर आउँदा फेरि नागरिकताबाट वञ्चित गरिदिने भन्दाखेरि राजेन्द्र महतो जस्ता यूपी र बिहारमा जन्मेका विदेशीहरूले चाहिँ यो देशको राष्ट्रपति प्रधानमन्त्री हुने व्यवस्था गर्ने, तर नेपाली जो वंशजको आधारमा छ त्यो चाहिँ देशभित्रै शरणार्थी हुनुपर्ने र करोडौँ नेपाली जुन यहाँ बेरोजगारीको कारणले विदेशमा गएका छन् तिनीहरू पनि यहाँको राजनीतिक अधिकारबाट, यहाँको मौलिक अधिकारबाट वञ्चित हुनुपर्ने खालका अध्यादेशहरू ल्याउने कोसिस गरेको छ। यो कानुनमा परिणत हुँदैन, यो पुरा खारेज होस् भन्ने उहाँको माग छ। अब एमसीसीको सवालमा चाहिँ हाम्रो संविधानको प्रस्तावनाले नै यस्ता सम्झौताहरूलाई सुपरसिड गर्छ कि यस्ता राष्ट्रघाती सम्झौताहरू चाहिँ गर्दाखेरि संसदमा पनि यो लानु हुँदैन, किनभने संसदले यो 2/3 चाहिँ 2/3 बहुमतले गर्ने नाममा होस् या सामान्य बहुमतले गर्ने नाममा होस्, यस्ता विदेशीसँग गरिने राष्ट्रघाती सम्झौता संसदमा लगियो भने चाहिँ त्यो संसदमै 2 भागमा विभाजित हुन्छ र ती राष्ट्रवादी सांसद एउटा पनि देखिँदैनन्। कोही सांसद प्रो चाइनिज, कोही सांसद प्रो अमेरिकन जस्तो हुन्छ र हाम्रो चाहिँ जनताले भोट हालेर दिएका प्रतिनिधिहरू नै उनीहरूको ज्यान नै जोखिममा पर्ने, उनीहरूलाई नै खतरा हुने हुन्छ भोलि। त्यसले गर्दा यस्तो चिजहरू संसदमा लगेर संसदले पास गर्ने नाममा राष्ट्रघाती सम्झौताहरू गर्नु भनेको चाहिँ हाम्रो संविधानले सुपरसिड गरेका कुरामा विदेशीहरूले चाहिँ हाम्रो संविधानलाई सुपरसिड गर्न खोजिएको, यस्ता कुराहरू खतरनाक छन्। यस्ता कुरा यहाँ मात्रै खतरनाक भएको होइन, अफ्रिकन कन्ट्री माली र घाना जस्तो देशमा र श्रीलङ्कामा पनि यस्ता सम्झौताहरू भए। यो सम्झौताहरू गर्दाखेरि के पनि गरिएको रहेछ श्रीलङ्कामा भने सोफा नामको अर्को सम्झौता गरिएको रहेछ। त्यो भनेको इन्डो पेसिफिक अन्तर्गतको सैन्य रणनीति अन्तर्गतको
सम्झौता गरिएको रहेछ र नेपालमा चाहिँ अर्को एक्सा भन्ने पनि सम्झौता गर्ने प्रयास गरिएको हामीलाई अनुमान छ। किनभने यहाँको चाहिँ ईश्वर पोखरेल चाहिँ रक्षा मन्त्री हुँदा उहाँ र त्यति बेलाको चाहिँ आर्मी चिफले चाहिँ अमेरिकनहरूसँग बसेर यो चाहिँ एक्सा सन्धि पनि गर्नुभयो भन्ने हामीलाई अनुमान छ। यो कुरा पनि हामीले खोजी गर्नु पर्यो, रखवारी गर्नु पर्यो। पत्रकार मित्रहरूले पनि भोलिको भावी सन्ततिको लागि, हाम्रा छोरा नातिको भविष्यको लागि अहिलेदेखि नै तारा बरालको जस्तो मागमा यहाँहरूले पनि साथ दिनु पर्यो। यो कुरा सही छैन भने हामीले भनेको कुरा गलत छ भनेर लेखिदिनु पर्यो। हामी गलत छौँ भने हामीलाई गलत लेखिदिनु पर्यो। ताराजी सही छ भने ताराजी सही छ भनेर यहाँहरूले गरिदिनु पर्यो। अब यो देशमा चाहिँ विदेशीहरूको जुन दबदबा यहाँ बढ्ता भयो, किनभने नारायण हिटीको अधिकार लगेर दिल्ली हुँदै वासिङटन पुर्याइयो। अब त्यो अधिकार फिर्ता ल्याउने कि उनीहरूलाई नै चलाउन दिने भन्ने अब निर्णय गर्ने बेला भयो। यति भन्नका लागि यहाँ उपस्थित भएको। धन्यवाद।